ู้นี่มึงอะไรเนี่ยके गर्नु भयो भनेर यसो गाई बस्तुको फोटो खिचेको के पुरा गुड लाग्यो नि हे गाई जो छ नि आउनु भयो ह के कुरा गर्ने बोल्दैन नि कहाँ तर्किया छ म फोटो खिच्छु यसको अब एउटाको आयो भने छ एक चोटि अर्को आयो भने यो फैले नआएको होइन चर्कियाको अरे यो बेलाबाट म तिमी भन्दा यहाँबाट अरे त्यो सब त्यो ऊ के यहाँ हाम्रो चर्कियाको छ यो काठ नै देखिँदैन त्यो अस्ति ठोकठाक गरेँ यसरी हुन्छ काठै चर्केको है हजुर काठै